जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह, अनादिरादि गोविंद सर्वकारण कारणम, श्रीमद्वशिष्ठ कुलभूषण सचरित्रम, विद्वद्वरं सकलज्ञानयुतं महन्तं, निम्बार्कधर्म परिवर्धन ज्योतिरूपं, श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्त वांछा कल्पतरु, तड़ित ज्योति विनंदित पीतांबरधारी सर्वांतर्यामी घड़घट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभु का दिव्यमान युगल चरणारविंदमा यो पांचौं भौतिक देहालाई समर्पण गर्दै प्रातः स्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का युगल चरणमा सतत दण्डवत नमन गर्दै प्रातःकालको यस शुभ समयमा हामीलाई हेरेर बसिरहनुहुने वैदिक सनातन धर्मावलम्बी भक्तिमती भावमयी स्नेहमयी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा श्री राधेश्यामको यथायोग्य नवन अभिनन्दन गर्दै हरेक दिन चाहिँ आज पनि कार्यक्रम जगद्गुरु सन्देश लिएर हामी उपस्थित भइसकेका छौँ। आदरणीय भक्त सज्जन महानुभाव जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट विभिन्न तीर्थक्षेत्रहरूको पावन महिमा, लुप्त प्राय बनेका देवस्थलहरूको महिमा हजुरहरूले श्रवण गर्दै आइरहनु भएको छ। नेपालमै रहेका 12 ज्योतिर्लिङ्गहरूको दिव्य महिमा, गण्डकी, कोशी, कर्णाली, भेरी, रापती, महाकाली, त्रिशूली, अरुणा आदि, मर्स्याङ्दी, कौशिकी, मेची, कनका आदि गङ्गाहरूको पावन महिमा, दिव्य महिमाहरू हजुरहरूले श्रवण गर्दै आइरहनु भएको छ। जगद्गुरु महाराज श्री पैदल यात्राका क्रममा राष्ट्रले ठूलो उपलब्धि प्राप्त गर्यो। नेपालभित्रै 12 ज्योतिर्लिङ्ग छन् भन्ने कुरा शास्त्र प्रमाणका आधारमा आज प्रमाणित बनेको छ। यी धेरै कुराहरू हजुरहरूले यसै टेलिभिजनका माध्यमद्वारा हेर्न पाइरहनु भएको छ, सुन्न पाइरहनु भएको छ। जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति सम्पूर्ण भक्तहरूको मागलाई मध्यनजर गर्दै हामीले जगद्गुरु सन्देश नामक त्रैमासिक पत्रिका प्रकाशन गर्न थाल्यौँ र टेलिभिजनको पनि अवधारणा अगाडि आयो। हजुरहरू सबैको माया ममता साथ सहयोगले आज हामी यो स्थानमा आइपुगेका छौँ। यसको पछाडि हजुरकै सहयोग रहेको छ। हामीले भक्तहरूसँग आग्रह गरेका छौँ वर्ष दिनभरिमा एक दिनको सौजन्य हजुरले गरिदिनुहोस्। हजुरले एक दिनको सौजन्य गरिदिनु भयो भने वर्ष दिनभरि कार्यक्रम चल्नेछ। दिनको एकजना सौजन्य दाता बन्नुभयो र त्यसै गरी 365 जना दाता बन्नुभयो भने हाम्रो कार्यक्रम 365 दिन चल्नेछ। सर्वेश्वर सालग्राम भगवानको पावन महिमा श्रवण गरिरहनु भएको छ। अब तुलसी माताको दिव्य महिमा श्रवण गर्नुहुनेछ, उनी तुलसी सालग्रामको दिव्य महिमा। तत्पश्चात जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट ज्योतिर्लिङ्गको महिमा, दिव्य कथा प्रवचनहरू, भक्ति योगका कथा प्रवचनहरू, भगवानको दिव्य आराधना, सेवा, पूजाका विशेष प्रसङ्गहरू, राष्ट्रभित्र रहेका तर ओझेलमा परेका तीर्थस्थलहरूलाई जगद्गुरु महाराज श्रीले उजागर गरिबक्सनु भएको छ। ती दिव्य महिमाहरू यहाँले श्रवण गर्न पाउनुहुनेछ। र यो जगद्गुरु पीठ हो, समग्र राष्ट्रको अभिभावक हो। यहाँ जगद्गुरु निवास गर्नुहुन्छ र उनी जगद्गुरु महाराज श्रीका माध्यमद्वारा आज तमाम राष्ट्रले एउटा धार्मिक अभिभावक प्राप्त गरेको छ।
जब जब जुठो सुतकका कुराहरू आउँछन्, उथल पुथल हुन्छ समाज, कोही 5 दिन कोही 7 दिन, एकपल्ट माहौल बिग्रिएको थियो। त्यस समयमा पनि जगद्गुरु महाराज श्रीलाई साथमा लिएर ती अभियन्ताहरूले कार्य सम्पादन गर्नुभयो र अन्त्य कर्म पद्धति नामक पुस्तक आदि प्रकाशनहरू भए। त्यसमा पनि जगद्गुरु पीठको सहयोग रह्यो। गौहरूको विक्षिप्त अवस्था 6 महिनासम्म अन्न त्याग गरेर स्वयं जगद्गुरु महाराज श्रीले गौहरूलाई व्यवस्थित गरी बक्सनुभयो। महाकालीको क्षेत्रमा अहिले केही हदसम्म सुधार भएको अवस्था रहेको छ। आदरणीय महानुभाव, यस्ता यस्ता धेरै अभियानहरू जगद्गुरु पीठद्वारा सञ्चालन भइरहेका छन्। गुरुकुलम सञ्चालन भइरहेको छ, जहाँ 70-80 जना विद्यार्थीहरू अध्ययनको अवस्थामा हुनुहुन्छ। महाराज श्री आज्ञा हुन्छ, बाबु दुध दिने गाई त पाल्न देऊ। हेर, गाई भनेको दुध नदिने सेवा गर्ने हो, दुध दिने गाई त जसले नि सेवा गर्छ। गौ विश्वकी आमा हुनुहुन्छ। उनै विश्वकी आमा गौ माताको सेवा भावले हामीले गौहरू राखेका छौँ गौशालामा। वृद्ध वृद्धा हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ, आगन्तुक महानुभावहरू आइरहनुहुन्छ। सबै व्यवस्था हजुर जस्तै भक्त महानुभावहरूको साथ सहयोगले सुचारू भइरहेको छ। आदरणीय महानुभाव, त्यसैले म पुनः यही आग्रह गर्न चाहन्छु कि यो सञ्चार केन्द्रलाई सहयोग गरिदिनुहोस्। हजुरको सहयोग भएन भने हामी यसलाई अगाडि बढाउन सक्दैनौँ। हामीलाई जगद्गुरु नेपाल सञ्चार केन्द्रको खाता रहेको छ, त्यो खाता नम्बर हामी उपलब्ध गराउँछौँ। त्यस खातामा हजुरले आफ्नो अमूल्य सहयोग हामीलाई दिनुहोला। केवल 1 दिनको सहयोग गरिदिनुहोस्। ती सहयोग गर्ने सहयोगी तमाम महानुभावहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हिजो मात्रै केसी परिवारबाट काठमाडौँबाट फोन गरेर सञ्चार केन्द्रको खातामा रकम हालेर मलाई जानकारी गराउनुभयो, गुरु खाता चेक गर्नुहोला, मैले मेरो र मेरो छोराको रकम पठाएको छु भन्नुभएको छ। त्यस्ता तमाम महानुभावहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। नारायण निरौला हुनुहुन्छ वासुदेव नगरमा, उहाँले आफ्नो श्रीमती र आफ्नो नाममा सहयोग गर्नुभएको छ। त्यस्तै गरी गीता गौतम हुनुहुन्छ, उहाँ अस्वस्थ हुनुहुन्छ र पनि उहाँले मेरो यस वर्षको सहयोग पठाउन पाइरहेको छैन, म पठाउँछु भन्नुभएको छ। परवादेवी आचार्यज्यू हुनुहुन्छ, उहाँले यस वर्षको सहयोग गरिसक्नु भएको छ। त्यस्तै गरी विमला श्रेष्ठ, कमला बुढाथोकी हुनुहुन्छ, उहाँहरूले पनि यस वर्षको सहयोग गरिसक्नु भएको छ। आदरणीय महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, जगद्गुरु नेपाल सञ्चार केन्द्रलाई मजबुत बनाउनका लागि, दोहोरो बनाउनका लागि, यस सञ्चार केन्द्रलाई अगाडि दिनहरूमा अझै अझै विकास गर्दै लिएर जानका लागि हजुरको सहयोग अपरिहार्य रहेको हुँदा कृपया सहयोग गरिदिनु हुनका लागि म तमाम महानुभावहरूमा हार्दिक आग्रह गर्दै, आउनुहोस् हृदय महानुभावहरू, जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश अन्तर्गत अबको प्रस्तुति जगद्गुरु महाराज श्रीको दिव्य प्रवचन यहाँका लागि। गण्डकी नन्दन जय जय श्याम, गण्डकी नन्दन गण्डकी नन्दन जय जय श्याम, गण्डकी श्री सर्वेश्वर प्रभु सुखधाम, श्री सर्वेश्वर प्रभु सुखधाम, गण्डकी जल तट नित्य विराम, गण्डकी करुणामय प्रभु हे घनश्याम, करुणामय प्रभु हे घनश्याम, करुणामय प्रभु हे घनश्याम, करुणामय प्रभु हे घनश्याम, करुणामय प्रभु हे घनश्याम। श्री गण्डकी नंदन भगवान को,
श्री सालग्राम भगवानको। अब हामी 18 पुराणमा भएका असाध्यै महत्त्वपूर्ण सालग्राम भगवानको चर्चा भएका प्रसङ्गहरू, श्लोकहरू श्रवण गरिरहेका छौँ। सालग्राम भगवानको महिमा 18 पुराणभित्र छन्। यो तपाईहरूलाई मैले ठुलो बन्नका लागि या जान्ने बन्नका लागि र ठुला ठुला विद्वानले मैले यहाँ भनेका कुरा सुन्दिलान् कान खोलेर भनेर त्यो उद्देश्य राखेर मैले भनिराखेको छुइनँ। केका लागि भनेको त भन्नुहुन्छ भने सर्वसाधारण नेपाली जनताले कुरा बुझुन्। किनभने विद्वानहरूले अब बुझ्छन्, बुझेर पनि त्यसलाई नबुझे चाहिँ गर्ने प्रवृत्ति हुन्छ। के हुन्छ भने मान्छे अलिअलि धन हुँदा ठिकै ठिकै हुन्छ, धेरै धन भएपछि त्यो अर्कै प्रवृत्तिको हुन्छ भने जस्तै यो अलिअलि हजुर हामीमा जो कम थोरै थोरै भक्ति छ, हामीमा एक प्रकारको श्रद्धा निष्ठा समर्पण रहन्छ, तर अति धेरै जानेपछि मान्छे बिस्तारै बिस्तारै नास्तिक हुन्छ। उसलाई त्यो वस्तुप्रति महत्त्व त्यति रहँदैन। यस कारणले मैले सर्वसाधारण नेपाली जनताले नेपाल भूमिको, यो धरतीको, यो पृथ्वीको, यहाँ भएका शिला ढुङ्गाको कति धेरै महत्त्व छ हाम्रा नेपाली जनताले, राष्ट्रवासी नेपालीले बुझुन् र नेपाललाई माया गरून् भन्ने उद्देश्यले मात्र यो प्रसङ्ग उठाइराखेको छु। यस कारणले हामी सरल शान्त सौम्य आम नेपाली जनताले यति बुझिदिनुहोस्, नेपालको ढुङ्गाको महिमा छ, नेपालको माटाको महिमा छ, नेपालको जलको महिमा छ, यो महिमा पुराणले सर्वत्र गाएको छ भन्ने कुरा यति बुझिदिए पुग्छ। र यति बुझाउने मात्रै तपाईँका जगद्गुरुको प्रयत्न हो। अरू यहाँभन्दा अन्यत्र अरू विचार अरू चिन्तनका साथ यो गरिएको होइन। मात्रै तपाईँहरूले नेपाललाई बुझिदिनुहोस्, नेपालको ढुङ्गालाई बुझिदिनुहोस्। देवता पनि ढुङ्गो भई जहाँ बस्न रुचाउँछन्, देवता पनि ढुङ्गो भई जहाँ बस्न रुचाउँछन्। स्वर्गका देवताहरू पनि जुन धरतीमा, जुन मुलुकमा, जुन राष्ट्रमा, जुन हिमालय गिरिनन्दिनी भगवती कौशिकी, गण्डकी, कर्णाली, महाकाली, सेती, भेरी, रापतीका पावन पुलिन र काखमा, गर्भस्थलमा, वक्षस्थलमा बस्न चाहन्छन् र त्यस्तो पावन धरती हो नेपाल भनेर तपाईँहरूलाई बुझाउनका लागि मैले यो प्रयत्न गरिराखेको छु। अब हामी जाउँ ब्रह्मवैवर्त महापुराणको ब्रह्मखण्डको पहिलो अध्यायको 28औं श्लोकमा सालग्रामको चर्चा व्यासजीले गर्नुभएको छ। सालग्राम शिला दान, सालग्राम शिला नाञ्च दाना नाञ्च निरूपणम् अपूर्वम यत्र वा सौते धर्म निरूपणम्। यो ब्रह्मवैवर्त महापुराणको ब्रह्मखण्डमा पहिलो विषय सूची बनाउनु भएको छ। के छन् त अगाडिका अध्यायहरूमा भन्दाखेरि सालग्राम शिला नाञ्च दाना नाञ्च निरूपणम्। यहाँ सालग्राम भगवानको महिमा र सालग्राम दानको महिमा वर्णन गरिएको छ। अपूर्वम यत्र वा सौते धर्म निरूपणम्। यसमा धर्म र अधर्मको पनि राम्रो व्याख्या निरूपण गरिएको छ भने सालग्रामको महिमा, दानको महिमा पनि ब्रह्मवैवर्त महापुराणमा व्यापक चर्चा भएको छ भनेर भन्नुहुन्छ। जीव कर्म विपाकश्च सालग्राम निरूपणम् तासां च कवचम स्तोत्रम मन्त्र पूजा निरूपणम्। अब जीवको कर्म विकर्म अकर्म यसका बारेमा यस पुराणमा चर्चा छ। अरू के छ? सालग्राम निरूपणम्। भगवान सालग्राम के हो? सालग्रामको महिमा यहाँ बताइदिएको। सालग्राम के हो भन्ने कुरो ब्रह्मवैवर्त पुराणमा बताएको छ। तासां च कवच स्तोत्रम मन्त्र पूजा निरूपणम्। अनि यहाँ कवच सालग्रामका विषयमा, कृष्णका विषयमा, दुर्गाका विषयमा, रामका विषयमा, शिवका विषयमा सारा देवताको कवच स्तुतिहरू
यो ब्रह्मवैवर्त महापुराणमा छ। अरू के छ त भन्दाखेरि धर्माधर्मको निरूपण छ यहाँ, अनि स्तोत्रहरूको निरूपण छ, पूजा विधिको निरूपण छ यो ब्रह्मवैवर्त महापुराणमा। याद गर्नुहोला, सबै पुराणभन्दा हेर्न लायकको पुराण नै ब्रह्मवैवर्त महापुराण हो, जहाँ चाहिँ दुर्गाको महिमा गाइएको छ, जहाँ शिवको महिमा गाइएको छ, जहाँ रामकृष्णको महिमा गाइएको छ, जहाँ सूर्य आदि देवताको महिमा गाइएको छ, तिनका स्तुति श्लोकहरू सबै कुरो यसमा वर्णन छन्। अतः एउटा गृहस्थीले गर्नुपर्ने सारा कर्म आकर्मको विवेक यस पुराणमा बडो राम्रो गरी महर्षि वेदव्यासले वर्णन गर्नुभएको छ। साकार र निराकार ब्रह्मको स्वरूपको समेत यसमा प्रतिपादन भएको छ। साकारं वा निराकारं परमात्मा स्वरूपकं। साकार र निराकार दुईटै ब्रह्मको स्वरूप हो भनेर यसलाई निरूपण जो वेदमा भनिन्छ। देवाव ब्रह्मणो रूपे मूर्ताञ्चैव मूर्तं च भएर ब्रह्मलाई दुई स्वरूपमा, एउटा मूर्त स्वरूप र अमूर्त स्वरूप। त्यस्तै गरी यहाँ पनि साकारं वा निराकारं परमात्मा स्वरूपकं, ब्रह्म साकार निराकार दुईटै छ। यसको विषयमा पनि बडो राम्रो व्याख्या गर्नुभएको छ। भगवान श्रीकृष्णको भक्तिका विषयमा पनि बडा राम्रो चर्चा यही ब्रह्मवैवर्त महापुराणमा छ। श्रीकृष्णे निश्चला भक्तिर यतो भवति शाश्वती तत्कथ्यता महाभाग पुराणम ज्ञानवर्धनम। भगवान श्रीकृष्णमा निश्चल भक्ति कसरी हुन्छ, शाश्वत भक्ति कसरी प्राप्त हुन्छ, तत्कथ्यता महाभाग। हे महापरम भाग्यशाली सुतजी, तत्कथ्यताम त्यो भन्नुहोस्। पुराणम ज्ञानवर्धनम, ज्ञानलाई बढाउनेवाला पुराणको व्याख्या गर्नुहोस्। त्यो पुराणमा सालग्रामको व्याख्या नछोडिकन गर्नुहोस् भनेर यो प्रसङ्ग यो पुराणमा आएको छ। ब्रह्मवैवर्त महापुराणको ब्रह्मखण्डको पहिलो अध्यायको 49 श्लोकको पनि तपाईँहरूलाई मैले वर्णन गरेँ। अब हामी जाउँ ब्रह्मवैवर्त पुराण ब्रह्मखण्डको अध्याय 20 को श्लोक 31 मा सुतजी सौनकादि मुनिहरूलाई भन्नुहुन्छ, महर्षि वेदव्यास आफ्ना हातले यो विषयलाई प्रस्तुत गर्दै लेख्नुहुन्छ। तत्तर्पणम तत्पत्रं मूत्रमेव पिण्डं सद्य पुरीशकं सालग्रामस्य तत्स्पर्शे चोपवास यात्रकं। हेर्नुहोस्, अपवित्र अवस्थामा फोहोर मैलालाई स्पर्श गरियो भने, नराम्रा दूषित वस्तुलाई स्पर्श गरियो भने 3 रात्रिसम्म उपवास गर्नुपर्छ भन्ने छ शास्त्रमा। तर भगवान सालग्रामको स्पर्शले ती सब पवित्र हुन्छन् भन्ने कुरा ब्रह्मवैवर्त महापुराणको ब्रह्मखण्डको अध्याय 20 को 31 श्लोकमा सालग्रामको चर्चा वर्णन गर्नुभएको छ। अब अगाडि जाउँ हामी। ब्रह्मवैवर्त महापुराण ब्रह्मखण्ड अध्याय 26 मा यहाँ तुलसी, सालग्राम, राधा, लक्ष्मी, अहिल्य आदि देवीहरूको स्वाहा स्वधाको धेरै लामो वर्णन छ। देवहूति, शतरूपा आदिको त्यसै क्रममा यहाँ तिलकको, ऊर्ध्वपुण्ड आदिको पनि वर्णन गरेको छ। के भन्छ ब्रह्मवैवर्त महापुराणले भने, स्नानम दानम तपो होमो देवता पितृकर्म च तत्सर्वम निष्फलम याति ललाटे तिलकम बिना। स्नान दान तप होम पितृकर्म देवता अर्चन तत्सर्वम निष्फलम यान्ति ललाटे तिलकम बिना। ब्राह्मणले भगवानका भक्तले नित्य तिलक लगाएर मात्रै भगवत सेवा गर्नुपर्छ भन्ने यसको लामो प्रसङ्ग छ। यतातिर म गइनँ, किनभने यहाँ सालग्रामको चर्चामा हामी केन्द्रित बन्नु छ। अब अगाडि भन्नुहुन्छ यसै अध्यायमा, सालग्रामे मणौ मन्त्रे प्रतिमायां जले स्थले गोपृष्ठे वा गुरौ विप्रे प्रशस्त मर्चनम हरे। कहाँ कहाँ भगवानको सेवा गर्नु त भन्दा सालग्राममा भगवानको सेवा गर्नु, मणिहरूमा भगवानको सेवा गर्नु,
अनि प्रतिमामा भगवानको सेवा गर्नु, जलमा भगवानको सेवा गर्नु, स्थलमा पृथ्वीमा भगवानको सेवा गर्नु, गौका पृष्ठभागमा सेवा गर्नु, अनि गुरुमा भगवानको सेवा गर्नु। यी गुरु पूज्य स्थान हुन्। गोष्ठे वा गुरौ विप्रे, ब्राह्मणमा पनि भगवत स्वरूप सम्झेर पूजा गर्नु। प्रशस्त मर्चनम हरे, यस टाइममा हरि भगवानको अर्चना गर्नुपर्दछ। सालग्राममा, मणिमा, मन्त्रमा, प्रतिमामा, जलमा, पृथ्वीमा, गाईको पृष्ठभागमा, गौशालामा, गुरुमा, गौमातामा यहाँ भगवान हरिको सेवा गरियो भने यसलाई उत्तम मानिएको छ, प्रशंसा गर्न योग्य मानिएको छ भन्नुहुन्छ। ब्रह्मवैवर्त महापुराणको ब्रह्मखण्डको अध्याय 26 को यो चाहिँ 80 श्लोक। अब 81 श्लोकमा सर्वेषु सत्ता पूजा च सालग्रामे च नारद सुराणामेव सर्वेषां यतधिष्ठानमेव च। भगवान सालग्राम, हे नारद, सालग्राम भगवानको पूजा असाध्यै महत्त्वपूर्ण, सर्वेषु सबैभन्दा श्रेष्ठ पूजा सालग्रामको बताएको छ। सालग्राममा भगवानको पूजा देवतालाई पनि असम्भव छ। यसकारणले सालग्राममा सारा देवताहरू प्रतिष्ठित हुन्छन्। जो सौभाग्य देवताले पनि प्राप्त गर्न कठिन छ, त्यस्तो सालग्राममा सम्पूर्ण देवताको पूजा हुन्छ। प्रातःकालमा उठ्ने, स्नात सर्वतीर्थेषु सर्व यज्ञेषु दीक्षित सालग्रामोदके नैव यो अभिषेकम समाचरेत्। जसले भगवान सालग्रामलाई अभिषेक गरो, प्रभुलाई अभिषेक गरेको तलामृत पान गरो, त्यसले के गरो? स्नात सर्वतीर्थेषु, त्यसले सम्पूर्ण तीर्थहरूमा नुहाएको पुण्य प्राप्त गरो। र सर्वयज्ञेषु दीक्षित, सारा यज्ञ अनुष्ठान आदिमा दीक्षा लिएको पुण्य पनि प्राप्ति गर्दछ। जसले सालग्राम भगवानलाई अभिषेक गर्छ, सालग्राम प्रभुलाई अभिषेक गरेको तलामृत पान गर्छ, त्यसले सारा तीर्थ यज्ञ आदि गरेको पुण्य प्राप्ति गर्दछ। ब्रह्मवैवर्त महापुराण ब्रह्मखण्डको 26 अध्यायको 81-82 श्लोकमा, 80, 81, 82 श्लोकमा अब अगाडि भन्नुहुन्छ, सालग्राम जलम भक्त्या नित्यमस्नाति यो नर जीवनमुक्त सच भवेद यस्यान्ते कृष्ण मन्दिरम। नयन सालग्राम जलम भक्त्या नित्यमस्नाति यो नर। सालग्राम भगवानलाई भक्तिपूर्वक अभिषेक गरेर नित्य सालग्रामको जल पान गर्दछ त जीवन मुक्त सच गेह, त्यसलाई जीवन मुक्त भएर जान। अन्ते कृष्ण मन्दिरम, उसले अन्तिममा भगवान कृष्णको मन्दिरलाई, गोलोकलाई प्राप्त गर्दछ। सालग्रामको यसरी चर्चा गर्नुभयो। अब अगाडि सालग्राम शिला चक्रम यत्र तिष्ठति नारद सचक्रो भगवांस्तत्र सर्वतीर्थानि निश्चितम। जहाँ सालग्राम भगवान चक्राङ्कित सालग्राम शिला जहाँ तिष्ठति विराजमान हुनुहुन्छ, हे नारद, सचक्रो भगवांस्तत्र, सचक्रो त्यो चक्रमा भगवांस्तत्र, भगवान सर्वेश्वर श्याम सुन्दर त्यहाँ बस्नुहुन्छ एक्लै। सर्वतीर्थानि निश्चितम, सारा तीर्थहरूका साथमा भगवान सालग्राम निश्चित रूपमा त्यहाँ बस्नुहुन्छ भनेर सालग्रामको महिमा यसरी बताउनुहुन्छ। ब्रह्मवैवर्त महापुराण ब्रह्मखण्डको अध्याय 26 को यो चाहिँ 84 श्लोक हो। तत्र यो हि मृतो देहि ज्ञानाज्ञानेन दैवतः रत्न निर्मितया नैनम सयाति श्रीहरे पदम। जसले सालग्राम भगवानको भक्ति गर्छ, सेवा गर्छ, ज्ञान अज्ञान अवस्थामा पनि सेवा गर्छ, अनि मृत्यु प्राणलाई त्याग्दछ, त्यो मरेपछि रत्न निर्मितया नैन सयाति हरे मन्दिरम हरे पदम। रत्न निर्मित विमानमा आरूढ भएर सयाति श्री हरे पदम, गोलोकलाई, हरिपदलाई, दिव्यधामलाई त्यो जीवले प्राप्त गर्दछ जो सालग्राम भगवानको भक्ति गर्दछ। सालग्रामम विना यत्र को साधु पूजे धरिन्
कृत्वा तत्र हरे पूजाम परिपूर्ण फलम भवे। जो सालग्राम भगवानमा को संसारमा कुन चाहिँ महात्मा होला संसारमा सालग्राममा भगवानको भक्ति नगर्ने को होला संसारमा? क साधु सालग्राम बिना सालग्राम छोडेर अरूलाई पूजा गर्ने अरू देउता सेउता खोजेर बडा बखडामा लाग्ने संसारमा को साधु होला जो सालग्रामलाई बिर्सियोस् सालग्रामलाई त्यागोस्? त कसैले पनि सालग्रामलाई त्याग्न सक्दैन। कृत्वा तत्र हरे पूजा जसले सालग्राममा हरिको पूजा गर्छ परिपूर्ण फलम लभेत् उसले परिपूर्ण फल प्राप्ति गर्छ। आदरणीय महानुभावहरू, पक्कै पनि हजुरहरूले यो दिव्य प्रसङ्ग महिमालाई हेरेर आनन्दित हुनुभयो होला। यस्तै यस्तै पावन महिमा प्रसङ्गहरू हामी हजुरहरूका अगाडि लिएर आउने नै छौँ। मैले अघि नै भने जगद्गुरु सन्देश कार्यक्रमलाई सौजन्य गर्ने महानुभावहरू जो हुनुहुन्छ जसले सहयोग गर्नुभएको छैन कृपया सहयोग गरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। धेरै केही पर्दैन, हामीले धेरै अपेक्षा राखेका छैनौँ। वर्ष दिनभरिमा एक दिनको सहयोग हजुरले गरिदिनुहोस्। हजुरको एक दिनको सहयोगले हामी वर्षभरि कार्यक्रम सञ्चालन गर्न सक्नेछौँ। यिनै आशा र अपेक्षाका साथमा सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन। राधे श्याम। जय गुरुदेव जगत गुरुदेव।